Kira nih, mulai, wah, brother, bisa di. Ah, gini deh, gue tahun, Our main starting point is Amadi. Are you Kathmandu or Lalitpur? Lalitpur, brother. Kavre, brother. Ab Bhaktapur, brother. Dekhte hain maani, aame. Aame Kavre, jilla, brother. Jaga hai, na. Aaray the kamala da. Oye. Mere tasma koi sanga tha? Tasma. Oh my god, dulu aku kira anak dulu. Wih, cinta yang arah bayang. Satu itu kena. Tolong nubuat ya, tolong nubuat ya. Mau lagi sih, एकचोटी ब्यानामा मैले एक कल गर्ने बेलामा अझ उठाउनु भएको थिएन पछि आफैले फर्काउनु भएर अनि मैले बोलेर दाइ यसो हो तपाईको गोप्रो खाली छ भने दिन्न भनेको नाइ भन्नै सकेन के त्यो दाइले भन्दै भनेन के एकचोटीमै हुन्छ बरु स्पेस चाहिँ छैन होला स्पेस चाहिँ घटाऊ भनेर यस्तो दामी के त्यो दाइको हैन मन जो सपोर्ट गर्ने मान्छेलाई यसरी सपोर्ट गर्दै भयो ओए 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 Sunday ya. Kyo biar edder khai sih kyo? Alright, 3 bajar 21 menit gayo. Lo, chasma kaha gayo? Ah, bajar full down in the side jasta cha. Ah, ne. Woo! यस्तो बाटो झन् मजा आउँछ के आ के भयो दिदी मेरो चस्मा कोहीसँग छ Hei galah ya, shit. Tolong ya mati ya. Tuh dami mana cara deh ini ya nih guys. Long trail where a thaki ni. Kudo. Ram sabado. Wait. Ina. Shit. Ani kiri ni lah ni.
हाम्रो मेन स्टार्टिङ पोइन्ट चाहिँ उ आमाले अझ वहाँ पुग्नु छ त्यहाँबाट नि अझ कहाँ टावर त्यसपछि यहाँ आइपुग्यो त्यो जङ्गलमा मान्छे हरायो भने भेट्दैन उकालो ठाडै रहेछ उताबाट चाहिँ यहाँ चाहिँ यसो मजा लिउँ न दिदीले कुदाउनु भयो कुदाउनु भयो जताबाट जानु सजिलो हुन्छ त्यतैबाट तपाईँ तलबाट आउनु अब त ठाडै उकालो यस्तो दामी ठाउँ रहेछ अहिले कुन ठाउँ थाहा नै छैन यस्तो गाउँ यता पनि खाल्टो उता पनि खाल्टो अबे चलाउनु पऱ्यो दिदी चलाउनु पऱ्यो थाकेर बरबडा भइसक्यो ल दामी ट्रेल सुरु भयो अब चाहिँ यस्तै ठुल्ठुलो बाटो मात्र छ अरे होइन अहिले जस्तो एकदम रिक्स बाटो छैन रे तर ओह्रालो चाहिँ फुल डाउनहिल हो केटाहरूले धुलो उडाएर गइसक्यो आमामामा यहाँ त ब्रेक भएन भने त कहाँ कहाँ पुग्छ नि फेरि खानै हुन्न हैट ओ माई गड धुलो खाएको केटाहरूले धुलो उबै चिन्नै गाह्रो भयो बाटै देखेन हैट एकछिन बरु बिस्तार जानु पर्ला जसलाई हैट यस्तो हानेछ केटाहरूले अनि बिस्तारै दिदी खै धुलो दोस्ता आन्द रहेछ हौ त्यो टर्निङ सेक्सन भयो अपुई केटाहरू कहाँ पुग्छ खै यो चाहिँ मेरो ओमा डेन्जर सेक्सन पार रहेछ त आमा ओ माई गड केटाहरू कस्तो कुदाएको आमा भेटे हुन त कता हो चलै होला हो खै भेट भएको यार लास्ट टाइम पुऱ्याएर रहेछ अम्मा खुट्टै दुखिसक्यो भनेको उभिँदा उभिँदा हैट केटाहरूले भेट्यो जस्तो है अम्मा यस्तो पुरा भेट्दैन कि फेरि सबै केटाहरूको टिन्टैको साइकल बबाल छ उही झुलो के उडाएको यस्तो हैट बिस्तारै बिस्तारै तपाईँहरू बिस्तारै आउनु है धुलो धेरै उडाउँछ फेरि केटाहरूले ऊ मरे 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 ओ ब्रदर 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 बिस्तारै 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 केही भएको छैन उठ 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 केही भएको छैन उठ उठ भिडियो रेकर्ड भइरहेछ भइरहेछ एकदम भाइरल थियो कन्टेन्ट कन्टेन्ट केही भएको छैन केही भएको छैन त्यस्तो त लडेन तर के के गरेर नर्मल ए यस्तो स्लिप हानेर चाहिँ यहाँनिर अनि तिमीहरूको भिडियो नगर्ने होइन म पछाडि नै हिँड्छु छैन
Bistari, brother. Tidak, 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 tidak
Bagaimana cara diri tapi cinta jilid lagu merasa full bayo.